आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा मेरो जनता आम जनताले सन्देश छ यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ यो डुबोने अरू कोही होइन यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोट मा सुरक्षित आफूले जोगाइराखेका छन् यो देशका कर्मचारीहरू र नेताहरू सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन् तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन् त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ त्यो आफ्नो जो हो तपाईँहरू आफै गर्नुहोस् यो आम जनताले म आज यो अन्तिम सम्बोधनमा यो सेसनको से अन्तिम सम्बोधनमा भन्न चाहन्छु धन्यवाद दिन्छु धन्यवाद हजुर दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन् दिनु उहाँहरू प्रशासनको निशानामा पर्छन् झुटा मुद्दा लगाइन्छ प्रतिशोध साधिन्छ हाम कुन हामी स, कुन लोकतन्त्रको कुरा गर्दैछौँ हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई यहाँ राखिएका कुनै पनि कुरा कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ संशोधन के पारित हुने, हुने कुन विधेयक पास हुने हो कुन कुरा निर्णय हुने हो त्यो एउटा अन्ध्यारो कोठामा तिनजना नेताहरू बसेर निर्णय गर्छन् त्यो तिनजना नेताहरू सार्वभौमसता सम्पन्न भयो कि यो संसद सार्वभौमसता सम्पन्न भयो त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन् त्यो हामीले स्विकार्न सक्नुपर्छ तर यहाँ नेपालीमा एउटा उखान छ जो हुन्छ उसैको ठुलो स्वर हामीले आफूभित्र हेरिराखेका छैनौँ चौति चौतिस चोति, वर्षदेखि देशले कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ तर नयाँ शक्तिहरू नयाँ उदाय उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ ध्वस्त पारिदिन्छौँ भन्ने चुनौती दिन्छौँ यो कस्तो खालको आक्रोश हो कस्तो खालको आक्रोश हो नयाँ नयाँहरूप्रति आफूभित्र समीक्षा गर्न सक्नुहुन्न यो देशलाई आज कुन भड्खालोमा लगिसक्यो दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन् देश कसरी गरिबीको भूमिमा पस्यो त्यस त्यतातिर ध्यान जाँदैन अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ यो किताब पढ्यो त्यो किताब पढ्यो यहाँ यो कक्षा कोठा हो र यो यो रङ्गमञ्चहरू ठुला मान्छे नेताहरूको लागि रङ्गमञ्च हो या जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ त्यसको सुनवाई हुनुपर्छ म भन्न चाहन्छु बत्ती बोलिसके देखिहाल्नुभयो लामो भाषण गर्दा केही हुँदैन थियो जनताको कुरा उठेपछि बत्ती बोल्छ यहाँ त्यही हो आज यो बर्खे अधिवेशनको सम्भवतः अन्तिम दिन र हरेक चार पाँच महिनामा यसरी पाँच मिनट समय पाउँदाखेरि पक्कै पनि आज गौरवान्वित नै अनुभव गरेको छु र आज अन्तिम दिन भएको हुनाले यो करिब सात महिनाको यो अधिवेशनको दौरानमा संसदले के कति हासिल गर्न सक्यो हाम्रा कति कुराहरू यहाँ सुनिए त्यसको कति सुनवाई भयो सरकार कति प्रभावकारी रह्यो संसद कति प्रभावकारी रह्यो त्यसको पक्कै पनि समीक्षा हुनुपर्छ भइराखेको पनि छ धेरै कुराहरू त्यहाँ आयो पनि र यो सन्दर्भमै अब छोटो समय भएको हुनाले सिधै उदाहरणमै जान्छु खासमा आज मात्रै पनि आरती साह प्रकरण चार पाँचजना मान्यजीहरूले उठाउनुभयो र विगत चार महिनामा यो संसदमा धेरै पटक उठे तै पनि सरकारबाट कुनै सुनवाई भएको छैन यदि यसरी सुनवाई भएको छैन भने त्यो प्रमाणले के देखाउँछ यो संसद कतिको प्रभावकारी छ भन्ने कुरा त्यसले हामीलाई देखाइराखेको छ त्यस्तै अर्को उदाहरणको रूपमा म भन्न चाहौँला बजेट बनाउने क्रममा करिब एक, एक महिनाभन्दा बढी लामो छलफल भयो बिहानदेखि सुरु हुन्थ्यो बेलुकासम्मै छलफल चल्थ्यो धेरै मान्यज्यूहरू सहभागी हुनुभयो आफ्ना आफ्ना विचारधाराहरू राख्नुभयो सुझावहरू राख्नुभयो र अन्तमा एउटा अपवाद बाहेक त्यसमा कमा र फुल स्टप समेत परिवर्तन गरिएन यो अर्को उदाहरण हो यो संसद कति प्रभावकारी छ कि निष्प्रभावी छ त्यो देखाउनलाई मलाई लाग्छ यो मला लाग संसद यो पर्याप्त छ यो उदाहरणहरू त्यही भएर यो संसद अघि पनि भन्नुभयो एकजना मान्यज्यूले यो व्यवस्थाको मियोको रूपमा रहेको छ तर यो पूर्ण रूपले यदि निष्प्रभावी नै रहने हो भने यसले व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाउने पर्याप्त आधारहरू रहेका छन् म आफै पनि पक्कै पनि म लोकतन्त्र गणतन्त्र संहिताको हिमायती हुँ एउटा त्यसलाई प्रतिरक्षा गर्नको लागि उभिएको ऊ योद्धा नै हुँ त्यही पनि म आज भन्न विवश छु कि हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यजीहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनु हामी चाहिँ महिनौदेखि छलफल गरौँ तर एउटा पनि त्यसको सुझाव चाहिँ बजेटमा समावेश नगर्नु हामीले खोजेको संसद यस्तै हो हामीले खोजेको संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि मधेसमाथि कर्णालीमाथि विभेद गरिराखोस् हामीले खोजेको संसद यस्तै हो पर्याप्त आधारहरू त्यहाँ रहेका छन् त्यही भएर हामी सोच्न विवश छौँ यो संसदमा लोकतन्त्र कहाँ छ यो संसदको गरिमा कहाँ छ त्यो प्रश्न गर्न आज अन्तिम दिनमा म विवश छु त्यो समीक्षाको दौरानमा लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँहरू एकदम तिस चौतिस वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि दुई तिनचोटि आवाज उठाउनु भयो भर्खर स्वामी बन्नुभएको थियो आवाज उठाउँदाखेरि उहाँले पक्राउ गर्यो यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नको लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला यहाँ चाहिँ मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ हाम्रो जनमत पार्टीका कार्यकर्ताहरू दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन् दिनु उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन् झुटा मुद्दा लगाइन्छ प्रतिशोध साधिन्छ हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई यहाँ राखिएका कुनै पनि कुरा कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ संशोधन के पारित हुने कुन विधेयक पास हुने हो कुन कुरा निर्णय हुने हो त्यो एउटा अन्ध्यारो कोठामा तिनजना नेताले बसेर निर्णय गर्छन् त्यो तिनजना नेताहरू सत्ता सम्पन्न भयो कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन् त्यो हामीले स्विकार्न सक्नुपर्छ तर यहाँ नेपालीमा एउटा उखान छ जो हुन्छ उसैको ठुलो स्वर हामीले आफूभित्र हेरिराखेका छैनौँ चौति चौतिस वर्षदेखि देशले कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ तर नयाँ शक्तिहरू नयाँ उदाय उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई हामी भस्म पारिदिन्छौँ ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ यो कस्तो खालको आक्रोश हो कस्तो खालको आक्रोश हो नयाँ न्यायहरूप्रति आफूभित्र समीक्षा गर्न सक्नुहुन्न यो देशले आज कुन भड्कालोमा लगिसक्यो दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन् देश कसरी गरिबीको भूमिमा पस्यो त्यस त्यतातिर ध्यान जाँदैन अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ यो किताब पढ्यो त्यो किताब पढ्यो यहाँ यो कक्षा कोठा हो र यो यो रङ्गमञ्च हो ठुला मान्छे नेताहरूलाई यो रङ्गमञ्च हो या जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ त्यसको सुनवाई हुनुपर्छ म भन्न चाहन्छु बत्ती बोलिसक्यो देखिहाल्नुभयो लामो भाषण गर्दा केही हुँदैन थियो जनताको कुरा उठेपछि बत्ती बोल्छ यहाँ त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा मेरो जनता आम जनताले सन्देश छ यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ यो डुबाउने अरू कोही होइन यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन् यो देशका कर्मचारीहरू र नेताहरू सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन् तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन् त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ त्यो आफ्नो जो हो तपाईँहरू आफै गर्नुहोस् यो आम जनताले म आज यो अन्तिम सम्बोधनमा यो सेसनको से अन्तिम सम्बोधनमा भन्न चाहन्छु धन्यवाद दिन्छु धन्यवाद हजुर